नमस्ते, म सन्तोष लामा, मोटिभेसनल स्पिकर, सेल्स कोच, लाइफ कोच एन्ड अथर, यानि कि सफलता ब्लुप्रिन्ट पुस्तकका लेखक। यही आउँदो चैत्र 19 गते नेपालकै सुन्दर सहर तपाईहरुकै विराटनगरमा ग्रो योर लाइफ एन्ड बिजनेस 10x प्रोग्राम लिएर म आउँदैछु। यो प्रोग्रामलाई अर्गनाइज गरेको छ इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपालले र यो प्रोग्राम विराटनगरको होटल स्वागतममा हुन गइरहेको छ। त्यसैले यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो प्रोग्राम एउटा यस्तो तरिकाले डिजाइन गरिएको छ कि तपाईं कुनै पनि प्रोफेसन हुनुहुन्छ, या तपाईं बिजनेस ओनर हुनुहुन्छ, या तपाईं एन्टरप्रेन्योर हुनुहुन्छ, या तपाईं सेल्स प्रोफेसन हुनुहुन्छ, या तपाईं डाइरेक्ट सेलिङ प्रोफेसनल हुनुहुन्छ, या इन्स्योरेन्स प्रोफेसनल हुनुहुन्छ, या म्यानेजर, ट्रेनर्स, स्टुडेन्ट के हुनुहुन्छ, यी सम्पूर्ण व्यक्तिहरूको लागि स्पेशल डिजाइन गरिएको प्रोग्राम हो यो। र यो प्रोग्राममा तपाईले विशेष गरी बिजनेस ग्रोथ सम्बन्धी स्ट्र्याटेजीहरू, सेल्स सम्बन्धी स्ट्र्याटेजीहरू, मार्केटिङ स्ट्र्याटेजीहरू र एन्टरप्रेन्योर माइन्डसेट स्ट्र्याटेजीहरूको बारेमा भरपूर तपाईले यो प्रोग्राममा नलेज पाउनुहुनेछ र यो विषयमा तपाईलाई त्यस दिन पुरा स्ट्र्याटेजीको बारेमा शेयर गर्नेछु। कुनै पनि बिजनेस सक्सेस हुनको लागि सबभन्दा ठुलो कुरो माइन्डसेटको ठुलो भूमिका रहन्छ। त्यसैले कस्तो माइन्डसेट बनायो भने हामी बिजनेसमा सक्सेस हुन सक्छौं र कस्तो माइन्डसेटले हाम्रो आफ्नो बिजनेसलाई स्केल अप गरेर चाहिँ हामी एन्टरप्रेन्योर बन्न सक्छौं भन्ने विषय पनि धेरैभन्दा धेरै नलेजहरू म शेयर गर्नेछु। र विशेष गरी कुनै पनि बिजनेस सक्सेस हुनको लागि 4वटा व्हीलको अत्यन्त महत्त्वपूर्ण भूमिका हुने गर्दछ। त्यो 4वटा व्हील के हो र त्यो व्हीललाई हामीले कसरी ड्राइभ गर्न सक्छौं भन्ने विषयमा पनि यो प्रोग्राममा शेयर गर्नेछु। त्यो व्हील हो सिस्टम, पिपल, डेटा एन्ड माइन्डसेट। यी 4वटा कुरा लिएर पनि म विशेष तपाईको बिजनेसलाई कसरी स्केल अप गर्न सकिन्छ भन्ने विषय पनि म शेयर गर्नेछु। त्यसैले तल दिएको बोर्ड लाइनमा फटाफट कन्ट्याक्ट गरेर आफ्नो सिट बुक गरिहाल्नुहोस्, किनकि यो प्रोग्राममा तपाईले तपाईको पर्सनल अचिभमेन्टदेखि प्रोफेसनल अचिभमेन्ट गर्नको लागि त्यस्तो स्ट्र्याटेजीहरू तपाईले लर्न गर्नुहुनेछ। त्यसैले यो प्रोग्राम तपाईको लागि बेस्ट हुन सक्छ। त्यसैले यो प्रोग्राम नछुटाउनु होला। तल दिएको नम्बरमा सिट बुक गरिहाल्नुहोस्, किनकि यो प्रोग्राममा मैले यो भिडियोमा भनेका भन्दा पनि धेरैभन्दा धेरै सेल्स टेक्निक, मार्केटिङ टेक्निक्स, स्ट्र्याटेजी, ट्याक्टिक्स सबै कुराहरू म शेयर गर्नेछु। त्यसैले आफ्नो सिट बुक गरिहाल्नुहोस्। थ्याङ्क यू भेरी मच।